भने बाहिर बोल्ने देखाउने हात दिएको दात भित्र चपाउने अर्कै हुन्छ। यो कुरा गलत कुरा त्यसरी हामीले के बुझ्नुपर्छ भने आज हाम्रो नेपालको जनताको स्थिति सामान्य छिटोमा सामान्य उपचार गर्ने स्थिति पनि छैन, सिर्फ भाषणको लागि कुराहरू गरिन्छ। यो हालत आज नेपालको बिरानीहरूको छ। हामी अर्कोतिर हेर्छौँ माओवादी योद्धाहरू, अघि यहाँ कुमारले भन्नुभयो माओवादी लड्यो, के माओवादीले आफ्नो लागि लड्यो, के माओवादी आफ्नो घरको लागि लड्यो, के माओवादीले आफ्नो रगत आफ्नो लागि बगायो? होइन, माओवादीले आफ्नो देशको स्वाधीनताको लागि लड्यो, माओवादीले नेपालका किसान मजदुरको मुक्तिको लागि लड्यो, त्यो गर्यो पनि। तर आज हामी हेर्छौँ समयमा पल्टा खाएपछि एक ठाउँमा मार्क्सले एउटा राम्रो कुरा भन्नुभएको छ, सायद बुद्धिजीवी साथीहरूले पढ्नु पनि भएको होला। उहाँले के भन्नुभएको छ भने कुनै कुनै यस्तो दुर्दशा आउँछ, यस्तो बिजोग पनि आउँछ भन्नुभएको छ मार्क्सले, लड्नेहरू दुइटैले हार्ने, बिचको टप्किएर बाँदरको तालमा चाहिँ अर्को आएर शासन गर्ने पनि हुन्छ भन्ने एक ठाउँमा मार्क्सले भन्नुभएको छ। नेपालमा त्यस्तै भयो, कि त नेपाली सेनै लड्यो हामीसँग, कि त हामी त लड्यौँ त, अरू को लड्यो नेपालमा? उतापट्टिबाट पट्याउँदै आउने नेपाली सेनै थियो, प्रहरी नै थियो, यताबाट लड्दै जान्छ, हामी त थियौँ त। नेपालमा त अनौठो के भयो भने राजतन्त्र पनि सिद्धियो, सेना पनि सिद्धियो, माओवादी पनि सिद्धियो, बिचमा तपाईँको एउटा बाँदरको तालमा काङ्ग्रेस र संसदवादी दल आएर पुरा शासन गर्ने यस्तो देखा परेको छ। अनि यो मञ्चमा आएर हामीलाई डेमोक्रेसी पढाउने कि, यहाँ आएर काङ्ग्रेसको मान्छे यहाँ उभिएर हामीलाई प्रजातन्त्र पढाउने रे? प्रजातन्त्र तिम्रो प्रजातन्त्र हामीले देखेनौ? नेपालमा 40 वर्ष शासन कसले गर्यो? माओवादीले गर्यो। 40 वर्ष शासन त्यही प्रजातन्त्रवादी हुनेले गयो होइन, यिनै मान्छे होइन 10 पटक जेल जाने 10 पटक बाहिर आउने, एउटा गयो भने अर्कोलाई हात्छ जेलमा भ्रष्टाचारी भनेर ब्ल्याक लिस्ट पेस गर्छ। तिमी प्रजातन्त्रको खेल होइन, यो यही प्रजातन्त्र होइन तिमीको, जनतालाई लुट्ने नेपाली गरिब जनताको कोखमा खडा भएर हिनामिना गरेर एक डेढ गरेर भ्रष्टाचारी बनाउने अनि आरोपित गर्ने जेल हाल्ने फेरि बाहिर आएर म त होइन भने अर्को कस्या छ फेरि होइन। यो भेजेट जुन नेपालमा देखिन्छ, आफ्नो कार्यकर्ता जसले जनताको भनेर लड्यो त्यसको रक्षा गर्न सक्नु पर्दैन? कार्यकारी प्रमुखले आदेश गरेपछि नमान्ने को अदालत को हो त्यो? कार्यकारी प्रमुखले भन्नु पर्दैन? जनसत्तामा आज हजारौँ मुद्दाहरू त्यत्तिकै थम्किएर बसेका छन् त्यो भन्नु पर्दैन? त्यसैले के छ जनसमुदाय भने कि माओवादीलाई अपराधी बनाउने जो खेल छ, मैले भनेको छु जति पनि माओवादी, यो माओवादी त्यो माओवादी होइन, जनयुद्धमा भाग लिने माओवादी, जनयुद्धमा जनताको घरमा सुत्ने माओवादी, जनयुद्धको बेलामा तातिर आएर हिँड्ने माओवादी, पहाडबाट झरेको जरुवा मूल खाएर हिँड्ने माओवादी, फेरि उठ्नुपर्छ देशमा, माओवादी एक भएर उठ्नुपर्छ, सब एक भएर उठ्नुपर्छ। त्यसको सपना मर दिनु हुँदैन, त्यसको सपना मर्यो भने माओवादी मर्छ। त्यसरी हाम्रो कुरा के छ मेरो भने कि माओवादीहरू एक भएर उठ्नु जरुरी छ, तिम्रो मुद्दा खारेज हुनुपर्छ, सुशीला कार्कीले तिम्रो खारेज गर्नुपर्छ भोलि। सुशीला कार्कीले खारेज गर्नु भएन भने सर्वोच्च अदालतले खारेज गर्नु सकेन, प्रचण्डको हात कामी भएकातिर लड्केर गयो भने यो माओवादीले त्यसलाई खारेज गर्छ, त्यो त्यो मुद्दा हामीले भएका छौँ, हामी फेरि गर्छौँ। यो कुनै ढल्छ छोथामको कुरा होइन, माओवादीका 7-8 हजार 8.5 हजार मान्छेहरू मारिएका छन्, घरमा बसेको किसानलाई चुलामा रेटिएर मारिएको छ, जोद्धा जोद्धा किसानलाई गोलीले उडाइएको छ, निर्दोष युवाहरूलाई लगेर बेपत्ता पारिएको छ, आज पनि 2000 मान्छेहरू कुनै अत्तोपत्तो छैन। हाम्रा दिदीबहिनीहरूलाई विजेत गरेर बलात्कार गरेर छिया पारेर टुक्रा टुक्रा पारेर फलेको इतिहास छ। त्यस कारण कुरा के छ भने यसको हिसाब किताब यदि हामीले ठिक ढङ्गले यहाँबाट न्यायपूर्ण ढङ्गले हुँदैन भने चाहिँ हामी देख्छौँ त्यसको हिसाब सङ्घर्षको मैदानमा आउँछ। त्यस कारण कुरा के छ जन्म भने माओवादीको हालत यो छ, त्यही कुरा तपाईँले हेर्नुहोस्। बाबुरामले त 40 सूत्रीयमा नारा कति दिए कति दिए राष्ट्रियताको बारेमा, तर बाबुराम गएर विप गरेर आए, प्रचण्ड गएर त मैले के देखेँ भने 25 बुधे मोदीको अगाडि त प्रचण्डको सम्पूर्ण रूपले सिर नुयो झुक्यो, एउटा प्रभुको अगाडि एउटा सामान्य मान्छे परे जस्तो लाचार भएर चेला परे जस्तो भयो त्यहाँ, गुरुको अगाडि चेला परे जस्तो, गरुडको अगाडि सर्प बाँगिएर बसे जस्तो भयो त्यहाँ, भन्नुहोस् न यस्तो देखियो नि त। उनले त एकमुष्ट 25 बुधेमा सही छाप ठोकेर नेपालका सबै असमान सन्धि सम्झौता खारेज गर्ने कुरै छोडिदिनुहोस्, ठिक थिए भनेर सही गरेर वक्तव्य दिएर आएन। अनि तिनी आउनु पाएको छैन, शेरबहादुर कुदेर हतार हतार गोवा गए, गोवा गएर शेरबहादुरले दलाई लामाको मान्छेसँग भाषण गरेर नेपाललाई नेपालको एउटा जटिल भौगोलिक राजनीतिक परिस्थितिमा नेपालको जियो पोलिटिक्स भू राजनीतिमा गम्भीर आघात पार्ने काम चाहिँ शेरबहादुर देउवाले गरे। त्यसको राम्रो भण्डाफोर शेखर कोइरालाले गर्नुभयो, शेखर कोइराला टिक्नुहुन्छ कि टिक्नुहुन्न थाहा छैन, तर उहाँले राम्रो व्याख्या गर्नुभयो। त्यसैले हाम्रो देशका असमान सन्धि सम्झौताहरू खारेज गर्नुको सट्टा संसदीय व्यवस्था र संसदीय पार्टीहरूले सम्पूर्ण रूपले पालना गर्ने उल्टो नयाँ नयाँ दौरीतिर गइरहेको स्थिति छ। यो कि संसदीय व्यवस्था रोल्पा हामीले संसदीय व्यवस्थाले हेर्नुहोस्, रोल्पा मलाई बढी लाग्छ, महाराज हाम्रो गुरु पनि हो हुन चाहिँ, मलाई ठिक लाग्छ हाम्रो गुरुलाई हेर्दा आजकल मलाई माया पनि लाग्छ। रोल्पा उहाँ अर्थमन्त्री हुनुहुन्छ, अनन्तजी अर्थमन्त्री हुनुभयो, प्रचण्ड 2-2 पटक प्रधानमन्त्री हो, रोल्पालाई
कहिले सम्झिनु भएन। रोल्पाको निदानको कलेज 2 करोडको कलेज लैनचोर गएर हालेको छ, यो महाराजीले लाज मान्नु पर्दैन? प्रचण्डले लाजमा टिठो मर्नु भने यस्तो हुँदैन, यो हाम्रो रोल्पातिर टिठोको मर्नु हुन्छ नि, लाचार तपाईँ केही सिक्न आएको मान्छे भयो भने टिठको मर्नु जस्तो हुन्छ, यो देशमा त्यस्तो देखिन्छ? रोल्पाको कलेज भारतीय दूतावासले बनाउने लाज मान्नु पर्दैन? तर हामीले भनेका छौँ हामीले खानु छैन, हाम्रो पैसा कमाउनु छैन, हामीलाई मौज मस्ती गर्नु छैन, हामी बनाउँछौँ। हामीले जनयुद्धको बेलामा दाङबाट थबाङसम्मको 100 किलोमिटर बाटो गैँची र फरुवाले हामीले भत्काएका हौँ, त्यो बाटोमा आरामौँ खर्च गरे, भ्रष्टाचार गर्दा गर्दा अहिले पनि थबाङ राम्रोसँग गाडी जाँदैन, खाएर कस्तो पारेर 2 वर्षमा हामीले भत्काएको बाटो हो त्यो। त्यस कारण हामीले के भनेका छौँ भने जनता हाम्रो साथमा तागत छ, माओवादीसँग त एउटा दृष्टिकोण छ, तपाईँसँग तागत छ, जनता नै इतिहासको निर्माता, जनता उठ्यो भने त्यसले पहाडलाई भत्काइदिन सक्छ, त्यसले नहरहरू त्यसले नदीहरू उल्टाइदिन सक्छ, त्यसले रातारात चमत्कारी काम गरिदिन सक्छ, तर जनताले मात्रै गर्न सक्छ। त्यस कारण नेपालमा संसदीय व्यवस्थाबाट नेपाली जनताको भविष्य छैन, यो देखियो, पुष्टि भयो। यहाँ आज संविधानको खेल छ, संविधानले केहीबाट पनि हुनेवाला छैन, तपाईँले हेर्दै जानुहोस्, सङ्कटबाट केही पनि हुनेवाला छैन, झनपछि झन् देशले दुःख पाउने स्थिति हुँदैछ। तसर्थ म अन्तिममा तपाईँलाई के आग्रह गर्न चाहन्छु आदरणीय जनसमुदाय भने, संसदीय व्यवस्थाको विकल्प हाम्रा सबै राष्ट्रिय पुँजीपतिले पनि यहाँ सुन्नु आउनुभएको होला, तपाईँहरूको रक्षा पनि गर्दै निजी क्षेत्रलाई पनि सँगसँगै लाँदै विदेशबाट आउने लगानी यदि नेपालको हितमा हुन्छ भने त्यसलाई पनि स्वीकार्दै, तर नेपाली जनतालाई सुखी समृद्ध र शान्तिमा लैजाने भनेको संसदीय व्यवस्थाले होइन, नेपाली जनतालाई शान्ति दिने, नेपाली जनतालाई समृद्धि दिने, नेपाली जनतालाई स्थिरता दिने र एउटा नयाँ सुन्दर भविष्य दिने भनेको वैज्ञानिक समाजवाद हो, नौलो जनवाद र वैज्ञानिक समाजवाद हो। त्यो बाटोमा अगाडि बढौँ, संसदीय व्यवस्थालाई सदाको निम्ति नेपालबाट मिल्काउनको लागि अझै एउटा क्रान्ति आवश्यक छ, त्यो क्रान्तिमा प्रतिबद्ध भएर जुटौँ। माओवादी पार्टीले आफ्नो जीवन दिन्छ, धोका दिँदैन, यति कुरा भन्दै फेरि पनि यो 22 जनयुद्ध दिवसको अवसरमा यहाँहरू सबैलाई शुभकामना दिँदै रमाइलोसँग नाच्दै गाउँदै घर घर फर्क